सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 98 416 70 596। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको साथमा उपस्थित भइसकेको छु म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी एउटा विषयवस्तुको उठान गर्दै सोही विषयवस्तुमा केन्द्रित हुँदै एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्दछौँ। आज पनि सोही क्रममा उपस्थित भइसकेका छौँ। नेपालमा भ्रष्टाचार सम्बन्धी ऐन कानुन प्रशस्त छन्। भ्रष्टाचारीलाई दण्ड सजाय गर्न सक्ने निकाय पनि यथेष्ट स्थापना भएका छन्। तर भ्रष्टाचार भने दिन दुगुना रात चौगुनाको दरले वृद्धि भइरहेको छ। यो निको नहुने क्यान्सर रूपी रोग फाल्न अब नियम कानुन र भाषणले मात्र सकिँदैन भन्ने कुरा प्रमाणित नै भइसकेको छ। राजनीतिक भाषण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी प्रशासन र सतर्कता केन्द्र जस्ता सरकारी निकाय पनि भ्रष्टाचार निवारणमा सक्रिय रहेका देखिन्छन्। त्यस्तै अन्य निकायहरू पनि छन्। दण्ड सजायको पनि व्यवस्था भ्रष्टाचारीका लागि यथेष्ट रूपमा छ। यसरी भ्रष्टाचार विरुद्ध सबै पक्ष सबल हुँदाहुँदै पनि भ्रष्टाचार किन रोकिँदैन त? नियन्त्रणको साटो किन भ्रष्टाचार फस्टाइरहेको छ त? आज हामी यही सवालको खोजीमा रहनेछौँ र त्यसका लागि आज कार्यक्रमको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ विगत 2 दशकदेखि भ्रष्टाचार विरोधी अभियानमा सक्रिय अभियन्ताको रूपमा लागिरहनु भएकी शारदा भुषाल झा हामीसँग आज हुनुहुन्छ अतिथिको रूपमा। उहाँले चाल्नु भएको अभियानको भ्रष्टाचार विरोधी अभियानको कुरा गर्नुका साथसाथै भ्रष्टाचारको मूल जरो चाहिँ के रहेछ र कसरी नियन्त्रणमा आउन सक्छ, को जिम्मेवार हुनुपर्छ, को सजग हुनुपर्छ, यावत सवालहरूको जवाफ खोज्नेछौँ उहाँबाट। सर्वप्रथममा उहाँलाई टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। शारदाजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। यो पहिलो सवाल चाहिँ म केबाट सुरु गर्छु भने तपाईँ जुन अभियानमा निरन्तर लागिराख्नु भएको छ त्यो अभियान कसरी सुरुवात भयो, कसरी चाहिँ यो अभियानमा तपाईँले होमिनु भयो र यो अभियानमा होमिएदेखिका अहिलेसम्मका अनुभवहरू के छन्, के फरक पारेको छ बताइदिनुहोस् न। मैले चाहिँ यो भ्रष्टाचार विरोधी अभियान अब लगभग 2 दशक भन्नुभयो, त्योभन्दा पनि बढी नै भयो। 51 सालदेखि नै म सुरुवात गरेँ। महोत्तरी जिल्लाको बनौली दनौली गाविस जहाँ चाहिँ मेरो घर हो, गाउँ हो, त्यहाँबाट मैले सुरुवात गरेको। अब तत्कालीन अवस्थामा यो के भन्छ भने सामान्य जस्तो महिलाहरूका हिंसाका कुराहरू लाई लिएर महिला हिंसा विरुद्धका अभियानमा काम गर्दै जाँदाखेरि जस्तो बलात्कार भएको केसहरूमा पैसा लिएर गलत रिपोर्ट बनाइदिने, अनि कुनै हिंसाकै केसहरू छन् भने पनि पैसाकै लेनदेन गरिदिने मान्छेहरूलाई त्यस्तो देखिसकेपछि त्यसको विरुद्धबाट मैले सुरुवात गरेँ अभियान। यो चाहिँ सबैभन्दा जरो भनेको पैसाकै जरो रहेछ, जहाँ पनि पैसाकै मोलमलाइका कुराहरू हुँदो रहेछन् भनेपछि मैले भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढेँ। अब त्यति बेला एउटा 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम थियो। 9 महिनाको एमालेको शासनकालमा सुरुवात भयो। त्यति बेला के भन्छ भने गाउँमा भर्खर अब त्यो
पेन्सनहरू के वृद्ध पेन्सनहरू भत्ताहरू दिने सुरुवात भएको थियो। हजुर अनि गाउँमा महिलाहरूलाई चाहिँ महिलाहरूको पनि केही महिलाहरूको अब 75 वर्षको महिला पुरुषहरूको नामावली लेखिने, पैसा चाहिँ नदिने, नामावली लेखेर सहीसाब गरिदिएर अनि पैसा निकालेर आफै खाने त्यस्तो थियो। त्यति बेला मैले जिल्ला प्रशासन कार्यालय महोत्तरीमा पनि रकम रोक्का गर्नको लागि निवेदन दिएका थिएँ। त्यसरी चाहिँ मैले त्यति बेलादेखिबाट मैले सुरुवात गरेको थिएँ। त्यो बेलामा त्यो उमेरमा त्यो बेलामा तपाईँले यसरी आवाज उठाइरहँदाखेरि कतिको चाहिँ विभिन्न कुराहरूको सामना गर्नु परेको थियो? तपाईँको एउटा समाचार एउटा सामग्रीमा मैले पढ्दै थिएँ, पिटाइ पनि खानु परेको थियो रे त्यसरी आवाज उठाउँदाखेरि, हो? पिटाइका त कुरै नगरौँ। अब जस्तो त्यति बेला तत्कालीन अवस्थामा त्यति बेला सुरुवात गर्दाखेरि अब घर परिवारले पनि भ्रष्टाचारको विरुद्धमा लड्छु बोल्छु भनेर भन्दाखेरि घर परिवारले पनि पत्याउने खालको अवस्था थिएन। बाहिर पनि भ्रष्टाचारका विरुद्धमा लेख समाचारहरू त्यति आउँदैनथे, त्यस्तो अभियानै चलाएर हिँड्ने कार्यक्रम गर्ने भन्ने अवस्था पनि थिएन। अनि त्यस्तो बेलामा सुरुवात गरेको हुनाले घरमा बाहिर जाँदाखेरि अर्कै भन्ने, घरमा चाहिँ अर्कै काम गर्ने, घरमा चाहिँ अर्कै भन्ने त्यस्तो अवस्था थियो। अनि त्यसपछि फेरि मैले त्यहाँबाट एकैचोटि अब 52 सालबाट मैले के गरेँ भने जस्तो बच्चाहरू चाहिँ स्कुल नजाने, सानसानो छोरीहरू चाहिँ स्कुल नजाने, भेडा बाख्रा चराउनु चराउन जाने, गाई चराउन जाने, त्यस्तो घाँस काट्न धान काट्न जाने, खुर्पी लिएर घाँस काट्न जाने, स्कुल नजाने त्यस्तो देखियो। अनि त्यहाँबाट तिनीहरूलाई चाहिँ स्कुल भर्ना गर्नुपर्छ भनेर एउटा महोत्तरी जिल्लामा अभियान चलाउने बेलामा अनि छोरीहरूको जन्म दर्ता नै गराइदिँदो रहेछ। अब त्यसपछि फेरि छोरीहरूको जन्म दर्ता केही गरी भयो भने पनि कस्तो रहेछ भने तत्कालीन गाविस थिए। अनि गाविसमा चाहिँ अब 30 दिनभित्रमा बच्चा जन्मेको 30 दिनभित्रमा जन्म दर्ता बनायो भने ठिक छ, तर त्यसपछि भने 50 रुपियाँ 100 रुपियाँ मान्छेको बुझी हेरी, मान्छेको औकात दिने औकात हेरी मान्छेलाई 200, 500, 1000सम्म पनि जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई यस्तो कागजातहरूमा जस्तो बिजुलीको मिटर सिफारिस गर्दाखेरि यस्ता कुराहरूलाई पनि बिल नदिने, रसिद काटेर नदिने, पैसा चाहिँ गाविस सचिव र गाउँमा काखाबाखा भन्नेहरू अध्यक्ष उपाध्यक्ष त्यति बेलाका टिबेटहरूले अनि बिचौलियाहरूले पनि पैसा लिएर पैसा दिए अनि म बनाइदिन्छु भनेर पैसा लिँदै र उनीहरूको एउटा सामान्य मृत्यु दर्ता जन्म दर्ता पनि बनाइदिने त्यस्तो रहेछ। यो त तपाईँले देखेका भ्रष्टाचार सम्बन्धी कुराहरू भयो जुन बेला तपाईँले देख्नुभयो त्यति बेलादेखि नै आवाज उठाउन थाल्नुभयो। मैले पिटाइ खाएको भन्ने कुरा कहाँनिर आयो भने 68 सालमा मैले महोत्तरी जिल्लामा त्यही बनौली जनौली गाविसकै विषय लिएर 13 दिन मैले महोत्तरीमा आमरण अनसन गरेँ। अनि 68 सालको पहिलो आमरण अनसन सकेर अनि काठमाडौँ आइयो। काठमाडौँबाट एउटा उच्च स्तरीय छानबिन समिति बन्यो र त्यो छानबिन समितिको साथै महोत्तरी गइयो। महोत्तरीमा कस्तो छ भने आजको दिनसम्म पनि कम्प्युटर नभएको ठाउँमा कम्प्युटर अपरेटर 64 सालमा नियुक्ति गरेर तलब दिइरहेको थिए। अब 73 रुपियाँको अनुसन्धान आयोगले मलाई लेखेर दिएको छ, त्यहाँ कम्प्युटर अपरेटरको नियुक्ति पनि छैन, तिनीहरूलाई तलब पनि दिएको छैन भनेर लेखेको छ। त्यही लेखा परीक्षण गरेको छ गाविसको लेखा परीक्षणमा चाहिँ के लेखेको छ भने कम्प्युटर अपरेटरलाई चाहिँ तलब दिएको भनेर लेखेको छ र कम्प्युटर अपरेटर खर्चा सरहको नियुक्ति तलब खाने गरी नियुक्ति दिने भनेर निर्णय पनि गरेको छ। त्यो विषयलाई लिएर त्यहाँ त्यो गाविसकै विषय लिएर जिविसमा जिल्ला प्रशासन कार्यालयमा पहिले निवेदन पर्यो। जिल्ला प्रशासन कार्यालयले जिविसले हेर्ने भनेर जिविसमा पठाएपछि अनि जिविसले दुवै पक्ष बसालेर कुराकानी गर्ने, छलफल गर्ने भनेर भन्यो। हामीले के भने छलफलको कुरै छैन, प्रमाणका कुरा छन्। हामीसँग लेखा परीक्षण प्रतिवेदन छ अनि गाविसले गरेको निर्णय छ र ती व्यक्ति पनि रिना कुमारी झा भन्ने उहाँले चाहिँ कम्प्युटर अपरेटरमा जागिर खाइरहनु भएको छ, तर त्यो गाविसको भवनमा बल पनि बल्दैन, वायरिङ पनि भएको छैन, कम्प्युटर त परै जाओस्। अनि यस्तो अवस्थामा उहाँले चाहिँ त्यहाँ त्यो 64 सालदेखि तलब खाइरहनु भएको छ, यो गुनासो हुन्छ कि हुँदैन भनेर त एउटा सामान्य व्यक्तिले पनि विचार गर्न सक्छ भने तपाईँहरूले यो विषयमा बसेर के को छलफल गर्ने कुरा गर्नुभएको भन्ने कुरामै दुवै पक्षलाई बसालेर कुराकानी गर्छौँ, मैले मिलाउँछु लेखेर पठाउँछु भनेर इन्जिनियरले बोलाएर अनि त्यसपछि त्यही मारपिट गरेका थिए।
तपाईँले सुरुदेखि नै अब आवाज उठाउन थाल्नुभयो, अभियान पनि सुरुवात गर्नुभयो, अघि तपाईँले भनेअनुसार आमरण अनसन सुरु गर्नुभयो। यी यावत कुराहरूले तपाईँलाई उत्प्रेरित गर्दै गयो कि व्यक्तिगत रूपमा पनि कुनै घटनाले पिन्च गरेर चाहिँ यसरी भ्रष्टाचार विरोधी अभियानमा निरन्तर रूपमा लागिरहनु भएको हो? भ्रष्टाचार विरुद्धको अभियानमा अब एउटा कुरा कस्तो छ भने पहिलो त म एउटा बच्चामै बाल हिंसामै परेको भएको हुनाले पनि तराईमा पुगिसकेपछि महिलाहरूमाथि हुने अन्याय अत्याचारहरू देखेँ, हिंसाहरू देखेँ, घुङ्गटभित्रका महिलाहरूलाई देखेँ। अनि उहाँहरू लाजुता खाएर पनि आवाज नउठाउने उहाँहरूलाई त्यस्तो अवस्थामा मैले उहाँहरूलाई देखेँ। त्यति बेला देखिसकेपछि उहाँहरूकै महिला हिंसाकै विरुद्धमा आवाज उठाउने क्रममा अघि मैले भने हजुरलाई फेरि पनि म दोहोऱ्याउँदैछु, विभिन्न केसहरूमा चाहिँ पैसा लिएर मोलमोलाई गर्ने, अनि कागज बनाइदिएर ल आजदेखि पिट्दिन, मार्दिन अथवा केही गर्दिन भन्ने जस्ता कागजहरू चाहिँ पैसाको लेनदेनमा हुने, बलात्कारका केसहरूमा घटना समेतमा चाहिँ पैसा लिएर नै लेनदेन हुने खालका केसहरू देखेपछि म त्यतातिर जागृत भएँ। तर जब आफ्नै गाविसको आफ्नै गाउँभित्रका कुराहरू देखिसकेपछि जस्तो सामान्य कुरा पनि एउटा जन्मदाता नागरिकता बनाउँदाखेरि त्यस्ता सिफारिस टन्न पैसा लिने, पैसा लिएर मात्रै गर्ने, स्कुलमा फी छैन तर मसलन 10 शुल्क बनेको छ, डान्स क्लास बनेको छ, के भनेको छ, स्कुलमा मास्टर नजाने, पढाइ नहुने, एक महिनाको अन्तिममा गएर पढाउने, अनि के भन्छ हाजिर गर्ने तर मास्टर छैन, तिनीहरूलाई चाहिँ त्यसरी पैसा लिने, ती कुराहरूले चाहिँ मलाई प्रेरित गर्यो। यिनीहरूले गलत काम गरिरहेका छन्, यो गलत कामको विरुद्धमा आवाज उठाउनुपर्छ, यो चुप लागेर बस्नु हुँदैन भन्ने एउटा पक्ष भयो। जस्तो विद्यापति जुन बनौली भन्छ, अब हामीतिर तराईमा विद्यापति बसेको गाउँ लखिमा पोखरी, विद्यापतिको त्यता गीतहरू कविताहरू सबै त्यहाँ त्यही गाउँमा हो। अनि विद्यापतिको टिकट पनि त्यही गाउँमा, अनि विद्यापतिका नाउँमा करोडौँ रुपियाँ आयो होला अहिलेसम्म, तर त्यो न शालिग बनेको छ न त्यहाँ छनेको छ। तर यो विद्यापतिको गढ हो भनेर वर्षेनी त्यहाँ पूजापाठ गर्ने, अनि यो पुरातत्व विभागबाट पनि मन्त्रालयबाट पनि पैसा छुट्याउने, पैसा लिएर जाने, जनकपुर वीरत्व कोषबाट पनि पैसा छुट्याउने, अनि पैसा लिएर जाने र भोज मात्रै गर्ने गाउँमा खसी काटेर खाने, मिठाईहरू खाने, अनि त्यस्तो कामहरू। अनि त्यसपछि चाहिँ पाग वितरण भनेको छ, धोती वितरण भनेको छ, अनि त्यसरी चाहिँ फेरि गर्ने केही पनि नै। अनि त्यस्तै फेरि 70मा बनौली छ भन्ने, उता सर्लाईमा बनौली छ भन्ने, अनि सबैको राजनीतिक साक्षीहरू चाहिँ माथि चाहिँ पावरवाला पुग्छन्, ती पावरवालाहरूसँग साठगाँठ गरेर त्यसरी पैसा लिएर आएर आजका दिनसम्म पनि त्यो महोत्तरी जिल्लाको त्यो बनौली गाउँको विद्यापतिको बारेमा आजसम्म संरक्षण भएको छ, त्यसलाई उत्खनन भएको छ। शारदाजी, तपाईँले भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुभएको, लाग्नु भएको अघि भनेअनुसार 2 दशकभन्दा बेसी नै भयो। यो 2 दशक बेसीको अवधिमा त देशमा पनि संरचना भनौँ न, देशको संरचना परिवर्तन भएको छ। तत्कालीन तपाईँले त्यतिखेर सुरु गर्दाखेरि राजतन्त्र थियो, त्यसपछि तपाईँको राजतन्त्र भनेर कसरी मान्ने? जबकि 46 सालको आन्दोलनपछि 47 सालमा त के भन्छ 46 साल चैत्र 27 गते त नेपालमा बहुदलीय प्रजातन्त्र। मैले भन्न खोजेको 2-3वटा शासन व्यवस्था फेरिए नि देशमा, होइन? यो शासन व्यवस्था फेरिँदाखेरि तपाईँको अभियानको अवधिमा के पाउनुभयो त? शासन व्यवस्था फेरिएर चाहिँ भ्रष्टाचार बढ्दै गएको अथवा कम भएको तुलनात्मक रूपमा तुलना गरेर हेर्दाखेरि के पाउनुभयो? एउटा कुरा के छ भने सर, मैले जहाँबाट सुरुवात गरेँ एउटा सीमित गाउँ गाविसको लागि सुरुवात गरेँ र 68 सालमा आमरण अनसन पनि एउटा गाविसको बारेमै गरेँ। अनि त्यसपछि 68 सालपछि मैले 69 सालमा फेरि काठमाडौँको शान्ति बाटिकामा आमरण अनसन गरेँ 9 दिनसम्म। त्यसपछि मैले भने हामीले जुन आवाज उठाइरहेछौँ, हामी जुन विषयमा लडिरहेछौँ, यो एउटा गाविससँग सीमित नभएर यो त देशैभरिको समस्या हो भनिसकेपछि हामी किन देशभरिकै अभियान समस्याको समाधान गर्नलाई हामीले एउटा अभियानै राष्ट्रिय स्तरको किन उठाउने भनिसकेपछि 69मा हामीले शान्ति बाटिकामा 9 दिन आमरण अनसन बस्यौँ। अनि 70मा नेपालमा न्याय मर्यो भनेर कपाल ठोकेर 13 खुला मञ्चमा काट दिया पनि गर्छौँ। किनभने बनौलीका केसहरू त आजसम्म पनि हामीसँग प्रमाणहरू छन्, कसरी हेऱ्यो र के गर्यो भनेर कहाँनिर गलत
समितिबाट इन्जिनियर ओभरसियर अनि यो के भन्छ भने खैर यिनीहरू चाहिँ त्यहाँ 6 जना निलम्बन भएका थिए। गाविसको बनौलीको चाहिँ सचिव निलम्बन भएको थिए। जुन चाहिँ राजनीतिक दलका व्यक्तिहरू चाहिँ उपभोक्ता समितिमा बसे थिए 15-16 जनालाई अख्तियारमा ताने विशेष अदालतसम्म लग्यो र अनि तिनीहरूलाई चाहिँ अर्कै सतिर सरुवा गराएर एकातिर मलाई चाहिँ तिनीहरू निलम्बन छन् भनेर चिठी दिने उनीहरूलाई यी सबै भ्रष्टाचारहरू तपाईँहरूले भ्रष्टाचारहरूको तथ्याङ्क राख्दा अथवा कहीँ पनि कुनै पनि भ्रष्टाचार भएको ठाउँमा उजुरी अथवा आवाज उठाइरहँदा देशमा फेरिएको शासन व्यवस्था अनुसार भ्रष्टाचार बढेको हो अथवा कम भएको हो उस्तै हो भ्रष्टाचारका स्वरूपहरूमा कस्ता परिवर्तन आए के अनुभव छ तपाईँसँग? 100% भ्रष्टाचार बढेको कमी भएको छैन। हामीले जुन समयमा भ्रष्टाचार विरुद्धका आवाजहरू उठाउँथ्यौँ त्यति बेला हामीले प्रमाण लिन पनि पाउँदैनथ्यौँ। एउटा प्रमाण लिनका लागि पनि हामीले खुसामत गर्नु पर्थ्यो। हामी त अझ कस्तो भने कलबट बाटो निर्माणदेखि लिएर कलबट निर्माणदेखि लिएर पुलहरू निर्माणदेखि लिएर तिनीहरूले गरेका क्रियाकलापहरू एउटा फोटोको रूपमा प्रमाण हामीले पेश गर्थ्यौँ अख्तियारमा भने आजको दिनमा त अब भन्यो भने खुलम खुला छ। तर कस्तो हुँदो रहेछ भने यो भ्रष्टाचारको परिस्थिति कस्तो हुँदो रहेछ भने प्रमाण नदेखिने प्रमाण दिन नसकिने तर आँखाले देखेर चाहिँ पुरै गलत भएको देखिने। अब कागज के भने यिनीहरूले कागज मिलाउँदो रहेछन्। कागज मिलाउने काम चाहिँ केही पनि नगर्ने काम चाहिँ दियो त्यस्तो अवस्था चाहिँ देखियो। अब यो के भन्छ भने 68 सालपछि चाहिँ मैले पहिला आमरण अनसन बसिसकेपछि यो सूचनाको हक सम्बन्धी ऐन नियमावलीको बारेमा जाने कसरी प्रयोग गर्ने के हो कसो भनेर यो बारे बुझेँ सिकेँ प्रयोग गरेँ। मजदुरीमा पनि प्रयोग गरेँ। करिब अहिलेसम्म मेरो 800-900 पुत्रा वेतन पनि परिसकेको छ र अहिले चाहिँ मैले पछिल्लो पटक सूचनाको हक प्रयोग गरेर प्रमाणहरू सङ्कलन गर्ने र प्रमाणकै आधारमा मात्रै मैले हतियार दुरुपयोग अनुसन्धान आयोग या विभिन्न निकाय जाने गरेको छु। त्यतिकै जाँदिनँ। अब हिजोको दिनमा त्यो थिएन। यो 64 सालमा आयो। यी सबै अभियानमा तपाईँले लाग्दाखेरि बटुल्नु भएका तथ्याङ्क अथवा सूचनाको हक मागेर जसरी त्यो भ्रष्टाचार विरुद्धमा प्रमाणहरू सङ्कलन गरिराख्दाखेरि चाहिँ भ्रष्टाचारको मुख्य एउटा निकाय भनौँ अथवा संरचना भनौँ अथवा पात्र भनौँ चाहिँ को रहेछन् त? पहिलो कुरा के हो भने जस्तो हामीले बनाउँछौँ नि हुनलाई सबैका आफ्ना आफ्ना विचार हुन्छन्। हामीले बनाउँछौँ नि त्यो बनेको चिजलाई चाहिँ सही ठाउँमा प्रयोग भयो कि भएन भनेर हेर्ने भनेको नागरिकले हो। सबैभन्दा पहिलो दोषी त नागरिक हो। ठिक छ आफ्नो ठाउँमा कर्मचारी दोषी होलान् आफ्नो ठाउँमा राजनीतिक दल दोषी होलान् तर सबैभन्दा पहिलो दोषी भनेको हामी जनता हो। किनभने हामी बोल्दैनौँ। हामी बनाइदिन्छौँ तर हामी बोल्दैनौँ आवाज उठाउँदैनौँ। नागरिकलाई के छ भने कामसँग मतलब छ अथवा सेवाग्राहीलाई काम कति चाँडो होस् भन्ने ध्येय हुन्छ। एउटा कुरा के छ भने सर लेनदेन गर्ने त दुवै दोषी हुन्। दिने पैसा दिने पनि दोषी हो लिने पनि दोषी हो। जस्तो अब राजनीतिक दलका कारणले गर्दाखेरि भ्रष्टाचार बढ्यो भनौँ भने राजनीतिक दल बनाउने को त हामी नै हो। जिताएर पठाउने को त भन्दा हामी नागरिक नै हो। अब कर्मचारीले कुराकानी गर्यो भने कर्मचारीले माग्यो भनेर उनीहरू बोल्न नसक्छ भने हामी नै हो। कर्मचारीले माग्यो भन्दैमा मुठा बोकेर जाने पनि हामी नै हो। पहिलो दोषी त नागरिक नै हो नि। यदि नागरिकले चाहने हो भने आजका दिनमा को तलास गर्न सक्छ? सूचनाको हक भनेको लोकतन्त्र भनेकै जनताको शासन हो। जनताको शासनमा जनताले कसरी हेर्ने त? जनताले भोट दिने मात्रै अधिकार छैन नि। जनताले अधिकार पनि छ। कति पैसा आयो केमा खर्च भयो कहाँ भयो सबै कुराहरू हेर्ने त नागरिकलाई अधिकार छ नि। तर नागरिकहरू के गर्छन् भन्दा पैसा कमाउने धुनमै छन्। उनीहरू 2 पैसा कसरी अर्काको गोजीको पैसा आफ्नो गोजीमा आउँछ भन्नेमै धुनमै भन्दा यस्तो अवस्थामा नागरिकले खोजी नगर्ने बनाइदिने ल हामी त फलानालाई जिताएको त्यसको काम के भन्ने तर त्यसले कति पैसा ल्यायो त्यो पैसा केमा खर्च गर्यो घोषित गरिन्छ बिल गरिन्छ बजेट गरिन्छ हिसाब किताब कति छ आजको प्रत्येक नेपाली नागरिकले सजग भएर चाहिँ खोजी नीति गर्दै हिसाब किताब माग्ने हो भने करप्सन गर्न सक्ने सम्भावना निकै कम हुन्छ। न्यूनीकरण हुन्छ। हामी कहाँ अब मात्रै केही पनि हुँदैन हो म त्यही प्रश्नै गर्दै थिएँ। हामी कहाँ भ्रष्टाचार निवारण गर्न नियन्त्रण गर्न अथवा न्यूनीकरण गर्न भनौँ न धेरै ऐन कानुन नियमहरू छन्। यी सबै चाहिँ न्यूनीकरणका लागि निवारणका लागि किन उपयोग हुन नसकेका किन प्रयोग हुन नसकेका प्रयोगमा नआएका
त्यसको कारण छ। उम्, के भन्छ भने कानुन दलको मुठीमा छ। उम्, एउटा के भन्छ भने दलको मुठीमा छ। अब दलले जस्तो चाह्यो त्यस्तै बनाउँछ। जस्तो राजनीतिक नियुक्तिका कुरा गरौँ, जति पनि आयोगहरू छन् ती आयोगहरूमा राजनीति नियुक्ति हुन्छ। उम्, राजनीति नियुक्ति भइसकेपछि के हुन्छ, आफ्नो पार्टीको मान्छे छ भने कुनै पनि हालतमा उसलाई कारबाही हुने अवस्था चाहिँ सिर्जना गर्दैन। उम्, उम्, कानुन चाहिँ त्यसकै हातमा, न्यायाधीश उसकै हातमा। त्यो भइसकेपछि त्यहाँबाट कसैले आवाज उठाओस्, कोही जाओस्, तिनीहरूलाई जाने त्यो के भन्छ भने कानुनले गाडी मठेर बसेको छ। उम्। अब हामीले नै जिताएर पठाएका छौँ, जनताले नै जिताएर देशको डाँडो पुन्यो नेताको हातमा, राजनीतिक दलको हातमा दिइएको छ। अब संवैधानिक निकायमा राजनीतिक नियुक्ति भइरहेको छ। यसलाई ठ्याक्कै रोक्न बदल्न कसरी सम्भव छ त? अब कतिपय कुराहरू के हुन्छ भने जति कानुनमा छन् नि, कानुन हुबहु लागू हुने हो भने करप्सन हुँदैन। तर हुबहु लागू हुने अवस्था चाहिँ नेपालको अवस्थामा न्यून, जिरो देखिन्छ। यो हुबहु लागू हुनु नसक्नुको कारण पनि राजनीतिक दलहरू नै हुन् वा अरू केही छन्? राजनीतिक दलको कब्जा हो। अब अघि तपाईँले सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सूचनाको हकको पनि कुरा गर्नुभयो। हामी कहाँ सूचनाको हकको क्षेत्रमा चाहिँ अभ्यास के छ र ठ्याक्कै हुनुपर्ने चाहिँ कस्तो हो? अब जस्तो कि अभ्यास भनेको नभएको होइन। अब ऐन र नियमावली नआएका पनि होइनन्। अब मैले जब मलाई जानकारी भयो, मैले सूचनाको हकको बारेमा कुन कुन देशले कहाँ कसरी चाहिँ सूचनाको हक सम्बन्धी ऐन नियमावली ल्याएको रहेछ, ऐन पास गरेको रहेछ भने अब भारतपछि नेपालमा पास भएको छ। अब पास भइसकेपछि जसरी कस्तो हुँदो रहेछ भने सर, मानिसहरूले आफूले लडेर, धेरै मानिसहरूको जत्थाले लडेर ल्याएको छ भने त्यो चाहिँ मान्छेहरूले चाहिँ बुझ्दो रहेछ लडेर ल्याएको हो भनेर। तर कुनै चिज चाहिँ केही सीमित व्यक्तिले लडेर त्यो सहजै आएको छ भने त्यो चाहिँ गाउँ गाउँमा पुग्नलाई चाहिँ समय लाग्दो रहेछ। जस्तो 64मा ऐन बन्यो, 65मा नियमावली बन्यो। हुनलाई हामीलाई पनि सूचनाको हक सम्बन्धी जानकारी थियो, तर यति प्रभावकारी होला भन्ने चाहिँ म आफूलाई पनि विश्वास थिइनँ। जस्तो मैले चाहिँ सूचनाको हक प्रयोग गरेँ, पहिलो सूचनाको हक प्रयोग गरेको यो फ्रिडम फोरममा तारानाथ दाहाल सर हुनुहुन्छ, उहाँहरू मार्फत, धर्मेन्द्र झाजीहरू मार्फत उहाँहरूसँग सूचनाको हकको बारेमा सिकेँ। पहिलो चाहिँ नेपाल सरकारले छानबिन गरेको प्रतिवेदनै मैले निकालेँ सूचनाको हक प्रयोग गरेर। त्यसपछि बल्ल मैले सूचनाको हकको बारेमा के रहेछ, यो हक कसरी प्रयोग गर्दो रहेछन्, कस्ता कस्ता सूचना माग्न पाउँदो रहेछ, नागरिकहरूले के माग्न पाउने, के माग्न नपाउने, कस्ता निकायमा माग्न पाउने नपाउने, यी कुराहरूको अध्ययन गरेँ। एउटा कुरा के हुन्छ भने चाहना पनि हुनुपर्छ। सूचना माग्छु भनेर अब कुनै व्यक्ति यस्ता छन् कि के भन्छ भने आफूलाई फाइदा भयो भने चाहिँ अब सूचना मागेर छोडिदिने, अथवा फाइदा भएन भने पनि त्यही विषयका लागि लडिरहने पनि रहेछ। तर के भन्छ भने वास्तवमा म गलतको विरुद्धमा लड्दैछु भनेर भनिसकेपछि जबसम्म हामीसँग प्रमाण हुँदैन तबसम्म कसैलाई भ्रष्टाचारी भन्ने कुरो पनि भएन। भ्रष्टाचार गर्नुभयो त भ्रष्टाचारी होस् भन्ने कुरो पनि भएन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कागजपत्रहरू कुनै कार्यालयबाट लिएर जान्छ त्यो उसले सिधै लिएर जान्छ। हामीले त्यसैको प्रमाणित प्रतिलिपि पाउने हो भने त्यो कागज र त्यो कागजमा कुनै पनि फरक छैन। तर एउटा कुरा चाहिँ अहिलेको अवस्थामा जस्तो व्यक्तिहरूले भन्नुहोस्, प्राय साथीहरू पनि भन्नुहुन्छ, म पनि भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरिराखेको छैन, उसले गर्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गरिराखेको छैन। तर एउटा कुरा जुन मिडिया छ नि, अब मिडियामा पनि अब मिडियालाई पनि एकदमै घिनलाग्दो बनाइसकेका छन्। त्यसमा पनि बार्गेनिङका कामहरू गर्छन्, कतिपय त्यस्तो बार्गेनिङको काम गरेको पनि हामीले पाएका छौँ। भन्दा मिडियालाई पनि गलत जस्तो बनाइदिएका छन्। अहिलेको अवस्थामा अरू केही नगरे पनि ठिक छ, राज्यले गरेन भने पनि सूचना त्यो के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेन, सतर्कता केन्द्रले गरेन, के भन्छ मालेगाले गरेन भनेर अब अरूले गरेन भनेर हामी त्यतिकै बस्न भन्दा पनि कति पनि प्रमाण लिएर आएर त्यो हुबहु प्रमाणलाई पनि एउटा मिडियाले मात्रै सार्वजनिक गरिदियो भने पनि पुरै देशभरिका मान्छेहरूले थाहा पाउँछ नि, ओहो हो रहेछ वास्तवमा चाहिँ यो प्रमाण रहेछ भनेर प्रमाण हेरेर पनि थाहा पाउँछ नि। त्यति बेला पनि नागरिकहरू सजग हुन सक्ने सम्भावना रहन्छ नि। तर त्यो पनि न्यून देखिन्छ कि।
तपाईँले सूचनाको हक मागेर प्रमाणहरू सङ्कलन गर्दै आवाज उठाउँदा अथवा प्रश्न गरेर काम गर्दा अभियानमा लाग्दाखेरि चाहिँ ठ्याक्कै केही फरक परेको अथवा परिवर्तन भएको सतर्क भएको त्यस्तो केही अनुभव छ? अब सूचनाको हक प्रयोग गरिसकेपछि प्रमाणहरू मागिसकेपछि अब है यिनीहरूले सूचनाको हक प्रयोग गरिराखेका छन् मागिराखेका छन् भनिसकेपछि त्यति बेला उनीहरू आफै सतर्क हुने स्थिति छ। कतिपय कुराहरू कस्तो रहेछ भने सूचनाको हक प्रयोग गरिसकेपछि परिवर्तन पनि हुँदो रहेछ, उपलब्धि पनि हुँदो रहेछ। हामी कहाँ यो सूचनाको हक सम्बन्धी सामान्य जनमानसमा जनचेतना नभएको हो कि भएर पनि त्यो प्रयोग गर्न नचाहेको नसकेको हो? अघि मैले यही विषयमा हजुरलाई भने जस्तो ठुलो जत्थाले चाहिँ लडेर ल्याएको हो भने सबैलाई थाहा हुन्छ, तर केही जनमानसले लड्यो जस्तो केही मिडिया कर्मीहरू, केही अधिकार कर्मीहरू, केही वकालत गर्ने व्यक्तिहरू उहाँहरू लड्नुभयो, सूचनाको हक सम्बन्धी ऐन नियमावली नेपालमा आउनुपर्छ भन्नुभयो, लड्नुभयो, ल्याउनुभयो। अब ल्याएर ऐन पनि बन्यो, नियमावली पनि बन्यो। आजका दिनमा कर्मचारीहरूलाई पनि यसको ऐन र नियमावली छ भन्ने कुरा थाहा छैन, सबै कर्मचारीलाई थाहा छैन, आम नागरिकलाई त थाहै छैन, प्रायलाई थाहा छैन। किनभने अब राष्ट्रिय सूचना आयोग पनि संवैधानिक निकाय होइन, अब त्यो एउटा अङ्ग हो। के भन्छ हजुर, रेडियो सानवी 96.4 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफमा प्राविधिक गडबडी उत्पन्न भयो अचानकै र त्यो प्राविधिक गडबडी समाधान गरेर कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा हामी उहाँसँग बिदा माग्नै तर्खरमै थियौँ, तर प्राविधिक गडबडी उत्पन्न भयो। सवाल जवाफमा भ्रष्टाचार विरोधी अभियन्ता शारदा भुसाल झासँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको कुरो गराइबाट मैले चाहिँ के बुझेँ भने हामी नागरिकले आफ्नो सूचना सम्बन्धी हकको मात्रै पनि प्रयोग गऱ्यौँ भने भ्रष्टाचार जो देशमा मौलाएको छ त्यसमा कहीँ कतै कमी आउँछ जस्तो चाहिँ मैले उहाँको कुराकानीबाट एउटा व्यक्तिगत रूपमा निर्क्योल निकालेको छु। किनभने काहीँ कुनै अनियमितता भइ नै भएको छ भने त्यहाँनिर हामीले औँला ठड्यायौँ, प्रश्न गऱ्यौँ भने जो निकाय हो, जो निकायमा रहेका पात्र हुन् तिनीहरू अलर्ट हुन्थे, सतर्क हुन्थे र भ्रष्टाचार गर्न अथवा अनियमितता गर्नका लागि गर्नुभन्दा अगाडि कम्तीमा उनीहरूले 50 चोटि सोच्थे होला। यसले गर्दाखेरि पनि भ्रष्टाचारमा कमी आउँथ्यो कि भन्ने यो बुझाइ मेरो हो। भ्रष्टाचारका विभिन्न स्वरूपहरू छन्। अघि उहाँले भने जस्तै भ्रष्टाचार र अनियमितता गर्छन् तर एकदमै पुरै कागजी प्रक्रिया मिलाएर गर्छन्, अर्थात् संस्थागत भ्रष्टाचारले चाहिँ अहिले प्रशय पाइरहेको छ। संस्थागत भ्रष्टाचार चाहिँ अहिले तलदेखि माथिको निकायमा भइरहेको कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। हामी सवाल जवाफको अन्त्यमा छौँ र अन्त्यमा अब उहाँ टेलिफोन सम्पर्कमा आउनुभएको छ। 1-2वटा सवाल गर्दै अब हामी कार्यक्रमबाट उहाँसँग बिदा लिन्छौँ। हजुर शारदाजी, हामीले त सामान्य नागरिकले सूचनाको हक मात्रै प्रयोग गरिदियौँ भने पनि भ्रष्टाचारमा कमी आउँथ्यो होला, होइन? एकदमै 100%। अब कस्तो छ भने एउटा सामान्य एउटा वडामा पनि कति पैसा आयो, केमा खर्च भयो भनेर आम नागरिकले निगरानी राख्नु पर्यो। आफ्नै घरको अगाडि बाटो बनाइरहेछ, आफ्नै घर अगाडि ढल खनिरहेछ, कति पैसा आएको हो, ठेकेदारलाई दिएको हो कि उपभोक्ता समितिलाई दिएको हो कि कहाँको उपभोक्ता समिति हो, कहाँको ठेकेदार हो, कहिले सुरुवात हुने हो, कहिले अन्त हुने हो, यी कुराहरू त होर्डिङ बोर्डमा पनि लेखेर टाँस्नुपर्छ नि। बाटो बनाउँदा कहीँ हामीले बाटो बनाउँदा होर्डिङ बोर्ड पनि टाँस्दैनन्, उनीहरूले कति बजेट आएको भनेर जानकारी पनि गराउँदैनन्। अझ बाटो खनेर सकिसकेपछि बल्ल तिनीहरूले नाप नक्सा तयार पार्छन्। नाप नक्सा भनेको त पहिले नै तयार पार्ने कुरा हो। कहाँबाट कसको घरको अगाडिबाट जाने बाटो भनेर त्यो कसको बारी लिएर जाने, कसैको बारी खन्दैछन्, कसैको घरै ढाल्दैछन्, कसैको पुरै माटो अर्काको घरको आँगनमा ल्याएर थुपार्दैछन् भन्दा के भन्छ भने कसैको सम्पत्ति चाहिँ यदि नेपाल सरकारले अब बाटो भनेको त सरकारी बाटो हुन्छ, अब त्यो बाटो बनाउँदाखेरि अर्काको जग्गा मिल्थ्यो भने तिनीहरूलाई चाहिँ के भन्छ भने उनीहरूको कति बाटो त्यसमा गयो अर्कालाई तिर्नु पर्दैन राज्यले। अब त्यस्तो पनि उनीहरूले तिरेको हुँदैनन्, त्यस्ताहरू पनि छन्। त्यसले गर्दाखेरि एउटा टोलमा
गरेर एउटा टिम तयार पारेर त्यो टिमले चाहिँ त्यस्तै त्यस्तै पुरै देशभरि चाहिँ को तलास गर्ने, निगरानी राख्ने, कति पैसा आयो, कहाँ गयो, के गर्यो। आज बैठक हुँदाखेरि खाँदै लिएर आयो होला, कति प्लेट खाजा ल्याएको, के लिएर आएको, त्यसको बिल कति भयो, त्यो चियाको कति भयो, पानीको कति भयो, कति ल्याउनु पर्ने, कति छुट्याएको थियो, कति खाए, हरेक चिजको तपाईँ छ भन्दा यी चिजहरूलाई चाहिँ हामीले व्यवस्था गरेर बसिन्छौँ। अब म्याम तपाईँको अभियानको बारेमा कुरा गरौँ। अहिले तपाईँ अभियानमा यो भ्रष्टाचार विरोधी अभियानमा कसरी काम गरिरहनु भएको छ अहिले चाहिँ? अहिले चाहिँ हामी सूचनाकै हक प्रयोग गरिराखेका छौँ। हामीले केही दिन 2 महिना अगाडि पनि एउटा करिब 51 करोड भ्रष्टाचार भएको प्रमाण चाहिँ तथ्य दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छौँ। अनि अब जस्तो एउटा बौद्धिक चोरीको केस छ, त्यस्तो पनि हामी सर्वोच्च अदालत जाने तयारी गरिरहेका थियौँ। यहाँ अहिले कोरोनाको कारणले गर्दाखेरि एउटा केस मात्रै दर्ता हुने भएको हुनाले फाइल चाहिँ तयार भइरहेका छ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले उजुरी हाल्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालिसकेपछि उनीहरूलाई चाहिँ सूचनाको हक प्रयोग गरेर 10 दिन 15 दिन महिना दिनपछि हाम्रो उजुरी उप के कारवाही भयो भनेर सूचना माग्छौँ। उसले चाहिँ कारवाही नगरेर झाडा टाप्ने काम गरेको रहेछ भने उसलाई चाहिँ हामी राष्ट्रिय के भन्छ भने सर्वोच्च अदालत गएर परवादेश जारी गर्ने तयारी गर्छौँ। अब अहिले चाहिँ हजुर अब अन्त्यमा छौँ। अन्त्यमा यतिखेर यो हाम्रो सवाल जवाब सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ अब भ्रष्टाचार यो निवारणमा नियन्त्रणमा उहाँहरूको भूमिकालाई लिएर होइन र सबै मिलेर चाहिँ कसरी भ्रष्टाचारलाई निर्मूल पार्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुँदै के भन्न चाहनुहुन्छ? म अहिलेको अवस्थामा चाहिँ सूचनाको हक भनेको कानुनी औजार परमात्रै हो। अझ म त यसलाई के भन्छु भने 3.3 के भन्छ भने यो बन्दुक एउटा बन्दुकको गोली चाहिँ छप्पै लाग्दाखेरि छातीमा लाग्दा बित्तिकै मान्छे जसरी खरै हुन्छ सूचनाको हक पनि त्यही। यो औजारको प्रयोग गर्न औजार चलाउन जान्नु पर्यो, प्रयोग गर्न पर्यो। आफ्ना हक अधिकार सुनिश्चित गर्नेदेखि लिएर समाजमा चाहिँ भएका विकृति विसङ्गति भ्रष्टाचारहरूलाई पनि नियन्त्रण गर्न सकिन्छ। अब सामान्य एउटा कुरा भनौँ, जस्तो कसैले साथीहरूले फोन गर्नुहुन्छ छुवाछुत भएको रहेछ, छुवाछुत गर्यो, हामीलाई निवेदन दर्ता गर्न गएको, जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयले निवेदन लिएन भन्नुहुन्छ। हामीले हुलाकबाट पठाइदिनुहोस् भन्छौँ, तर हुलाकबाट पठाएर पनि केही कारवाही भएन भनेर भन्नुभयो भने यति कति मितिमा मैले हुलाकबाट यस्तो खालको निवेदन पठाएको थिएँ, त्यो निवेदनको दर्ता नम्बर देऊ भनेर सूचना माग्नु भने दर्ता नम्बर दिन्छ। अथवा त्यो निवेदनमा के कारवाही भयो भनेर सोध्नुभयो भने उसले त्यो फाइल लुकाएको रहेछ भने पनि त्यो जवाब दिनको लागि फाइल पल्टाएर दिन्छ। भनिसकेपछि हरेक केसमा जस्तो सर्वोच्च अदालत होस् या नेपालका जति पनि कानुनहरू छन्, ऐन नियमावली कार्यविधि जेसुकै जतिसुकै छन्, ती सबैलाई चाहिँ प्रश्न गर्न पाउने एउटा मात्रै कानुन भनेको सूचनाको हक सम्बन्धी ऐन हो। यो ऐनको प्रयोग गर्ने भने हामी आफ्ना हक अधिकार मात्रै होइन समाजका हक अधिकारलाई पनि हामी सुधार गर्न सक्छौँ भनेको। हस् म्याम, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। हजुर हस्, धेरै धेरै धन्यवाद। नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी अभियन्ता शारदा भुसाल झा। भ्रष्टाचार किन बढिरहेको छ, निवारणका उपाय के हुन् त, यही 2 सवालमा केन्द्रित भएर आज हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। आजको सवाल जवाफको श्रृङ्खला सकियो। भोलि फेरि अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि आजको यी श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।